आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि सङ्कलन गरिएको नामावली सम्बन्धी दावी विरोधका कार्यक्रम असोज 1 गतेदेखि हुने भएको छ। प्रतिनिधि सभा सदस्य, प्रदेशसभा सदस्य र स्थानीय तहका गरी विभिन्न 51 पदका लागि हुने मङ्सिरमा दोस्रो साता उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार मतदाता नामावली तयार गर्ने सिलसिलामा उपनिर्वाचन हुने 37 जिल्लाका 154 वडा कार्यालयमा रहने सहायक नाम दर्ता अधिकारीको कार्यालयमा मतदाता नामावली अध्यावधिक कार्यक्रम हुनेछ। निर्वाचन सञ्चालन हुने सम्बन्धित वडाका मतदातालाई आफ्नो वडा कार्यालयमा सम्पर्क गरी मतदाता नामावलीमा रहेका त्रुटि सच्याउने, उजुरी दिने, दोहोरो नाम हटाउने, मृत्यु भएका, नागरिकता रद्द त्याग गरेका मतदाताको नाम हटाई शुद्ध मतदाता नामावली तयार गर्ने कार्यमा सहयोग गर्नु आयोगले सबैमा अनुरोध गरिएको छ। मतदाता नामावली प्रकाशन असोज 1 गते, 2 गते नाम सच्याउने, 7 गते सच्याएको नाम छानपिन गरी अभिलेखमा अध्यावधिक गर्ने, 8 गते सच्याएको नाम सूचना पाटीमा टाँस्ने र नामावली प्रकाशित गर्ने तथा 10 गते अध्यावधिक गरिएको अन्तिम नाम जिल्ला निर्वाचन कार्यालयमा बुझाउने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ।